कस्तो छ सबै हामीले थाहा सकिन्छ हैन अल्ट्रासोनोग्राफीबाट प्रेग्नेन्ट मदरको कन्डिसनमा यो चाहिँ हाई फ्रिक्वेन्सी साउन्ड वेभ त्यसमा चाहिँ हैन एकदम हाई फ्रिक्वेन्सी हुन्छ तर यसमा चाहिँ रेडिएसन हुँदैन यति कुरा याद गर्नु एक्सरेमा चाहिँ रेडिएसन एकदमै हाई हो भने अल्ट्रासोनोग्राफीमा चाहिँ रेडिएसन अथवा चाहिँ यसमा चाहिँ कुनै पनि साउन्ड यो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हुँदैन हैन यो चाहिँ म्याग्नेटबाट चल्ने हो नि त त्यही भएर चाहिँ हाई फ्रिक्वेन्सी साउन्ड वेभमा अल्ट्रासोनोग्राफीमा त्यही भएर प्रेग्नेन्ट मदरहरूलाई पनि हामीले गर्ने भनेको चाहिँ के अल्ट्रासोनोग्राफीमा हो है प्रेग्नेन्टलाई गर्ने भनेको प्रेग्नेन्सीमा हामीले अल्ट्रासाउन्डहरू गर्छौँ हैन हो तर किन गर्छौँ भन्दाखेरि यसमा कुनै पनि रेज यसले बेबीलाई एफेक्ट गर्दैन हैन कुनै पनि फुल प्रोसिजर होइन यसको लागि कुनै पनि मेडिसिनहरू हामीले लिन पर्दैन त्यही भएर चाहिँ एकदम सेफ भनेको चाहिँ अल्ट्रासोनोग्राफी हो है अल्ट्रासोनोग्राफी एकदमै सेफेस्टको भएको कारणले गर्दाखेरि यसमा अब बच्चालाई पनि मिल्यो हैन एकदम ओल्डमा पनि गर्न मिल्यो प्रेग्नेन्टमा गर्न मिल्यो ब्रेस्ट फिडिङ मदरमा गर्न मिल्यो हैन सब कन्डिसनमा गर्न मिल्छ र हामीले कस्तो खालको डिप स्टर कसरी हामीले कुन देख्न सकिन्छ भन्दा हाम्रो गल ब्ल्याडर हैन हाम्रो पित्त थैली हामी हेर्न सकिन्छ यसमा डाक्टरले हेर्छ लिभर हेर्नु हार्ट हेर्नु किडनीको साइज कस्तो छ सोइल भएको छ कि छैन किडनीमा स्टोन छ कि छैन हाम्रो गल ब्ल्याडरमा पित्त थैलीमा ढुङ्गाहरू छ कि छैन इस्टहरू छ कि छैन त्यो हेर्न सकिन्छ हाम्रो प्यानक्रियासको साइज हैन फङ्सनहरू राम्रोसँग छ कि छैन त्यो हेरिन्छ प्रोस्टेट भनेको हाम्रो मेलको रिप्रोडक्टिभ अर्गनहरू हामीले हेर्नको पनि गरिन्छ हाम्रो नोडहरू कुनै ठाउँमा चाहिँ हाम्रो सोइलहरू छ कि छैन भनेर गर्नको लागि पनि गर्छ हाम्रो थाइरोइड ग्ल्यान्डहरू पनि हाम्रो इन्लार्जमेन्ट भएको कि छैन अथवा स्विङ भएको छ कि भनेर हेर्नको लागि गर्छ अनि स्प्लिटहरूको लागि त्यस्तो आईमा कुनै प्रब्लम छ कि छैन ब्लड भेसल्सहरू कुनै सोइलहरू छ कि रप्चरहरू कि त्यो हेर्नको लागि गरिन्छ हाम्रो फिमेल रिप्रोडक्टिभ अर्गान जस्तो चाहिँ युट्रस हाम्रो पार्टिकलहरूको साइज कत्रो छ त हैन पार्टिकलमा सिस्ट छ कि छैन ट्युमर कि छैन त्यो भनेर चेक गर्न कति धेरै छ अल्ट्रासोनोग्राफीको टेहरू हाम्रो बडी र हैन हाम्रो यसले अल्ट्रासोनोग्राफी गर्ने भनेको चाहिँ हाम्रो छाती खासै गरिदिन अल्ट्रासोनोग्राफी हैन छातीमा गर्ने भनेको एक्सरे हो हैन तर चाहिँ पेटमा एब्डोमिनको कुनै पनि ठाउँमा युजुअली गर्ने चाहिँ अल्ट्रासोनोग्राफी जस्तै एब्डोमिन स्मल इन्टेस्टाइन हैन लार्ज इन्टेस्टाइन त्यस्तै गरी स्प्लिन प्यानक्रियास लिभर हैन गल ब्ल्याडर त्यस्तै गरी चाहिँ फिमेलको रिप्रोडक्टिभ अर्गानहरुमा युट्रसहरु त्यस्तै गरेर ओभरिजहरु सर्भिक्सको साइज कत्रो छ त्यसपछि यो के छ अर्को फ्यालोपियन ट्युबहरु ब्लक छ छैन सबै हेर्न सकिन्छ है यो अल्ट्रासोनोग्राफीबाट चाहिँ एकदमै राम्रोसँग क्लियर खालको चाहिँ अब ब्ल्याक एन्ड व्हाइट पनि आउँछ अब आजकल चाहिँ D4D स्क्यान भनेर अहिले चलनमा चाहिँ आएको छ है त अनि तर 3D 4D स्क्यान चाहिँ अलिक एक्सपेन्सिभ चाहिँ 3500 4000 चाहिँ लाग्छ तर नर्मल अल्ट्रासोनोग्राफी गर्न चाहिँ नर्मल भनेको यसको रेन्ज भनेको 1000 मा हामीले गर्न सकिन्छ है अनि अल्ट्रासोनोग्राफीले चाहिँ हामी चाहिँ हाम्रो बडी जस्तो हाम्रो बोनमा चाहिँ हामीले अल्ट्रासोनोग्राफी गर्न सक्दैन किनभने बोन के छ त बोन एकदमै डेन्स एकदमै साह्रो खालको यो पेनिट्रेसनसँग गर्न सक्छ अल्ट्रासोनोग्राफीले है बोनमा गर्न सकिँदैन हामीले बोनमा नि भनेको चाहिँ एक्स गरिने हो न सिटी अब एमआरआईहरू गर्न मिल्यो बोनमा तर अल्ट्रासोनोग्राफी गर्न मिलेन हामीले अल्ट्रासोनोग्राफी एकदम सफ्ट टिस्युहरुमा हैन सफ्ट टिस्युहरुमा सब मसल्सहरुमा चाहिँ हामीले गर्ने हो हैन अल्ट्रासाउन्ड चाहिँ अनि अब यसको प्रोसिजर के छ त प्रोसिजरमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा पेशेन्टलाई पहिला पर्पजहरु प्रिन्सिपल्सहरु भनिदिनु पर्यो डिस्क्राइब गर्नु हैन अनि त्यसपछि त्यो एक्जामी त्यो कलेज लाको हो प्रोसिजर हामीले उसलाई बेडमा अथवा टेबल तर्नु पर्यो राम्रोसँग अनि उसको पार्टहरु सबै थोप्दिन पर्यो हैन कुन पार्टमा गर्न लाको सपोज त्यो पार्ट मात्रै गर्न पर्छ जस्तै एब्डोमिनमा लाको हुन्छ युजुअली हामीले एब्डोमिनमा चाहिँ हामीले ओपन गर्नुपर्छ हैन पेटहरु हामीले ओपन हामीले प्राइभेट चाहिँ हामीले क्लोज गर्दिनुपर्छ हैन अनि उलाई चाहिँ हामीले साइन राख्नुपर्छ हैन अनि त्यसपछि जेल दिनुपर्छ जेल भनेको चाहिँ अब जाइलो जेलीहरु हुन्छ त्यो जेलीहरु उसको एब्डोमिनमा लगाइदिनुपर्छ किन त भन्दाखेरि त्यो लाउँदाखेरि चाहिँ त्यहाँ राम्रोसँग त्यो ट्रान्सड्युसर भने त्यो अल्ट्रासोनोग्राफी गर्ने एउटा सानो खालको छ हैन डाक्टरले हातमा लिनु भएको छ ट्रान्सड्युसर त्यो ट्रान्सड्युसर राम्रोसँग चाहिँ हामी मुभ गर्न लागि जेलहरु लाउनु पेटमा है जेलहरु लगाइसक्यो राम्रोसँग मुभ गर्न त्यो पर्यो अनि
अनि डले के गर्नुहुन्छ त्यो ट्रान्सड्युसरलाई चाहिँ हाम्रो एब्डोमिनमा राख्नु र होरिजेन्टली भर्टिकल हैन छड्केर अथवा चाहिँ हाम्रो सिधा रूपमा चाहिँ त्यो मुभ गर्नुहुन्छ त्यो ट्रान्सड्युसरलाई हैन त्यो सानोको प्रोपलाई हुन्छ सानो खालको प्रोपलाई उहाँले मुभ हुन्छ र राम्रो उहाँले हेर्नुहुन्छ हैन अनि त्यो गरेपछि चाहिँ उहाँले चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ वाइप गर्नुपर्छ एब्डोमिनलाई जाइलेको जेलीहरु हुन्छ हामीले चाहिँ सफा कपडाले गर्दै अथवा टिस्युले वाइप गरेर हामीले चाहिँ उलाई चाहिँ उठ्नु भनेर भन्नुपर्छ है त त्यो भने प्रोसिडर थियो भने अब हाम्रो नर्सिङ रेस्पोन्सिबिलिटी नर्सले चाहिँ कस्तो खालको चाहिँ हामीले टिचिङहरु एक्सप्लेनेसन गर्नुपर्छ प्रोसेस गर्नु भन्दा पहिला भन्दाखेरि हामीले उलाई अल्ट्रासाउन्डको बारेमा राम्रोसँग एक्सप्लेनेसन गर्नु पर्यो हैन किन यसको हामीले गर्न गइरहेको छौं कुनमा गर्न गइरहेको छौं हैन त्यसको बारेमा नि भनिदिनुपर्छ अनि अब एकजना भिजिटरलाई चाहिँ हामीले अल्ट्रासोनोग्राफी गर्ने रुम राख्न सकिन्छ हैन एक छ भने एकजना बडीलाई चाहिँ राख्न मिल्यो एकजनासम्म राख्न मिल्छ है त अनि उहाँलाई के भन्नु त भने जस्तै अब एब्डोमिनको हैन पेटको गराएको छ हामीले भिडियो एक्सरे पनि भन्छ हैन नेपालीमा भन्न आएमा यो अल्ट्रासाउन्ड हामीले के त उसको यो एब्डोको गर्न लागेको छ भन्दा चाहिँ फुल ब्ल्याडर चाहिँ हुनुपर्छ भन्छ हैन फुल ब्ल्याडर भन्छ चाहिँ उसको पिसाब चाहिँ एकदम फुल हुनुपर्छ एकदम लागेको पर्छ रे के किनदाखेरि पिसाब फुल भएन भने को इन्टरनल पार्टहरु चाहिँ राम्रोसँग क्लियरली देख्न सकिन रे है त्यही भएर फुल ब्ल्याडर छ भने उसको के ब्ल्याडर फुल हुने बित्तिकै उसको सम्पूर्ण कुरा चाहिँ एक्सपान्ड हुन्छ ठुलो हैन ठुलो भइसकेपछि के हुन्छ क्लियर हामीले भिजुअलाइज गर्न सकिन्छ त्यही चाहिँ पिसाब एकदम च्यापेर आउनु भन्नु पर्यो हामीले हैन हल्का च्यापेर मात्रै हुँदैन च्यापे भने त उसको सब अर्गनहरु चाहिँ एक्सपान्ड हुँदैन क्लियर दिदैन त्यही भएर हामीले पिसाब एकदम मज्जाले च्यापेर आउनु भनेर भन्छ मेल अथवा फिमेल हैन एब्डोमिनको गर्दाखेरि एब्डोमिनको गर्दाखेरि र हामीले चाहिँ पानी खाइरहनु नि खाइरहेपछि जसम्म उलाई पिसाबले तबसम्म चाहिँ पानी खाइरहनु भन्ने च्यापेपछि चाहिँ आउनु भनेर पर्छ है अनि पेशेन्टलाई चाहिँ पिसाब गर्नु जबसम्म एक्स गर्दिनौं अल्ट्रासाउन्ड गर्दिनौं तबमा चाहिँ उहाँलाई चाहिँ पिट नगर्नु भन्नु पर्यो हामीले अनि त्यसै एक्सप्लेन गर्नु प्रोसिडर र किन यसरी पिसाब पिराको छ कुन गर्न गइराको छ एक्सपेन्सन गर्नु पर्यो र डाक्टरले हामीले चाहिँ त्यो क्लियर जेल हाल्नको लागि एब्डोमिनमा हाल्नको लागि हेल्प गर्नु पर्यो हैन अनि त्यसपछि जब प्रोसिडर सकिन्छ र रिल्याक्स भएर प्रोसिडर गर्दाखेरि उहाँलाई रिल्याक्स भन्ने चल्नु भएन यसमा आफ्नो त एब्डोमिन चाहिँ एकदम रिल्याक्स गरेर छोड्दिनुपर्छ हैन हामीले एकदम च्याएर राख्न हुँदैन रिल्याक्सले चाहिँ हुन पर्यो हैन अनि जब प्रोसिडर सकिन्छ तब चाहिँ उहाँले पिसाब गर्नु टोयलेट जानु हामीले चाहिँ भन्नु पर्यो हैन अल्ट्रासोनोग्राफीमा अब अल्ट्रासोनोग्राफीको छ अब नेक्स्ट भनेको म तिमीहरुलाई एमआरआई को बारेमा चाहिँ भनिरहेको छु हैन एमआरआई भनेको सर्ट फर्म भयो फुल फर्म भनेको चाहिँ म्याग्नेटिक रेजोनेन्स इमेजिङ म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनेको एमआरआई हो यो एमआरआई भन्ने बित्तिकै म्याग्नेटिक भनेको छ नि त हैन के गर्दाखेरि हामीले यसलाई चाहिँ रन गर्न सक्दो रहेछ भन्दाखेरि म्याग्नेटको थ्रुबाट चाहिँ एमआरआई गर्ने रहेछ है म्याग्नेटिक भन्ने बित्तिकै म्याग्नेटको चुम्बकको थ्रुबाट है अब यो भनेको चाहिँ नन इन्भेजिभ डायग्नोस्टिक प्रोसिडर हो एमआरआई भनेको पनि यसमा नन इन्भेजिभ भनेको चाहिँ के हो भने हाम्रो बडीलाई नछेडिकन अपरेसन नगरिकन नदुखाइकन हामीले पनि प्रोसिडर गर्छ भन्ने त्यो भनेको चाहिँ नन इन्भेजिभ डायग्नोस्टिक प्रोसिडर नन इन्भेजिभ बट इन्भेजिभ प्रोसिडर भनेको चाहिँ हामीले पेशेन्टको बडी भित्र छेड हैन पनि पार्ट छिराएर चाहिँ हामीले उसको पाहरू हेर्ने हल्का पेन हुन्छ हैन इन्भेजिभ प्रोसिडरमा जहिले पेन हुन्छ बट नन इन्भेजिभ प्रोसिडरमा चाहिँ देयर इज नो इन द पेशेन्ट हैन पेशेन्टलाई केही पनि पेन हुँदैन अब यस्तै म्याग्नेटिक रेजोनेन्स इमेजिङ बित्तिकै यसमा चाहिँ कुनै पनि रिजल्टहरु चाहिँ हुँदैन एकदम सेफ खालको हुन्छ एमआरआई भनेको चाहिँ है भन्दा सेफ भनेको चाहिँ एमआरआई हो र एमआरआईले चाहिँ हाम्रो बडीको एकदमै भित्री कुराहरु पनि देख्न सकिन्छ एमआरआईले चाहिँ अल्ट्रासोनोग्राफीले सबै कुराहरु देख्न सकिदैन हैन जस्तै हामीले ब्रेनको गर्न मिलेन हैन बोनको गर्न मिलेन हामीले सोनोग्राफीमा भने एमआरआईमा चाहिँ हामीले हरेक पार्ट हरेक मस्को भेनको हैन सबै कुराको बोन सबै कुरा चाहिँ हामीले इमेजिङ चाहिँ यसमा रेकर्ड गरिन्छ
है यस्तो खालको एउटा एमआरआई भनेको चाहिँ खालको एउटा चाहिँ नन इन्भेजिभ डायग्नोस्टिक स्क्यानिङ हो हैन स्क्यानिङ हो अब यसमा हाम्रो चाहिँ कुनै पनि रेयर आउँदैन एकदम सेफेस्ट खालको हुन्छ प्रेग्नेन्सीमा पनि मिल्छ एमआरआई चाहिँ हैन किन देयर इज नट कुनै पनि रेज युज भएको हुँदैन एमआरआईमा त्यसै कारणले गर्दाखेरि है अबमा चाहिँ स्ट्रङ म्याग्नेटिक फिल्ड र रेडियो वेभ्सहरू मात्रै हुन्छ है स्ट्रङ म्याग्नेटिक वेभ्स एन्ड रेडियो वेभ्स मात्रैको कारणले गर्दाखेरि यसमा कुनै हार्मफुल हुँदैन हामीले एमआरआई चाहिँ कमै के गरिन्छ भन्दा ब्रेनको गरिन्छ तिमीले पनि सुन्छ होला हैन ब्रेनको टाउको गरिन्छ स्पाइनको गरिन्छ स्पाइनल कर्डको मेरुदण्डको गरिन्छ हैन जोइन्टको गरिन्छ हाम्रो पनि जोइन्टहरुमा प्रब्लम छ पेन छ जस्तै हामीले एक्सरे गर्दा पनि फाइनल गर्न सकेको छैनौं हामीले चाहिँ एमआरआई को लागि चाहिँ रिफर गरिन्छ पेशेन्टलाई एब्डोमिनको कुनै पनि पार्टहरु लागि राम्रोसँग भिजुअलाइज गर्नको लागि दिन्छ पिक भनेको पेल्भिक मसल हुन्छ नि फिमेलको हैन पेल्भिक मसल हाम्रो फिमेल पेल्भिक भित्र के हुन्छ पार्टिकल हुन्छ त्यो पार्टिकलको पनि भित्र सबै कुराहरु हेर्नको लागि राम्रो टाइम कुराहरु पनि भिजुअलाइज गर्नको लागि चाहिँ एमआरआई हुन्छ है अनि यसमा चाहिँ पनि एब्नर्मालिटीहरु हामीले सजिलैसँग फाइन्ड आउट चाहिँ सकिन्छ किनभने यो भनेको त डीप स्ट्रक्चर डीप अर्गान डीप भेन डीप मसल्सको पनि यसले भिजुअलाइज गर्दै भएर चाहिँ हामीले कुनै पनि एब्नर्मालिटी जुन अरु टेस्टबाट गर्न सकेको एब्नर्मालिटी टेस्ट गर्नको लागि चाहिँ हामी एमआरआई गर्छौं है जस्तै कुनै बिमारीहरुको चाहिँ यो मेरुदण्डहरु भाँचेको हैन स्पाइनल कर्ड इन्जुरी भएको हुन सक्छ अब ब्रेनको इन्जुरी भएको हुन सक्छ अब कसै चाहिँ माइग्रेन प्रब्लम हुन्छ नि जस्तै सिटी स्क्यानबाट पनि नदेखेको कुराहरु यसमा देखिन सक्छ कि है माइग्रेनहरु सिभियर माइग्रेन छ सिभियर हेडेक छ हैन एकदमै यो इपिलेप्सी छारे रोगहरु सब कुराहरु चाहिँ हामीले एमआरआईमा चाहिँ देख्न सकिन्छ भिजुअलाइज गर्न सकिन्छ भनेर भन्छ अनि कसैको चाहिँ अब यो डिको हर्निएसन हुन्छ भनेको हाम्रो मेरुदण्डको डिस्क छ मेरुदण्डमा हड्डीहरु हुन्छ हैन त्यसको डिस्लोकेसन हुने बित्तिकै हाम्रो मेरुदण्ड चाहिँ हामीले सी गर्न सकिदैन सुत एकदमै गाह्रो हुन्छ पिन हुन्छ हैन त्यस्तो कन्डिसन हामीले एमआरआई गर्दा है अनि स्पाइनल कर्डको इन्जुरी भएको कन्डिसनमा पनि बिरामीहरु चाहिँ माथि छतबाट लड्यो भने हैन अथवा एक्सिडेन्टहरु भयो भने स्पाइनल कर्ड ठीक छ छैन भनेर चेकको लागि नि एमआरआई चाहिँ गर्छ है त अनि यसको के त एमआरआई हामीले कस्तो टेस्टहरु गर्नको लागि दिन्छ भने हाम्रो चाहिँ ट्युमर हाम्रो ब्रेनमा ट्युमरहरु के छैन भनेर टेस्ट कसैलाई एकदम टाउको दुख्ने हुन्छ नि हैन सिभियर हेडेक हुन सक्छ अथवा उसको बड भिजन भनेको राम्रो आँखाहरु नदेख्ने धमिलो देख्नेहरु सक्छ त्यस्तो कन्डिसनमा हामीले चाहिँ एमआरआईहरु चाहिँ गरिन्छ अब ट्युमरहरु ब्रेन ट्युमर छ किन भनेर चेक गर्न लागि कुनै पनि ब्रेन एब्नर्मालिटिजहरु के छैन भनेर गर्नको लागि नि गर्छ हैन अनि एक्जाम्पलले भन्छ हाम्रो टाउकोमा हाम्रो ब्रेनको एउटा नसा चाहिँ फुटेर बिरामीको के हुन सक्छ मृत्यु पनि हुन सक्छ त्यही भएर त्यस्तो कन्डिसनमा एन्युरिजम छैन भनेर चाहिँ न्यारोइङ अफ द ब्लड भेसल्स हो है एन्युरिजम भनेको चाहिँ एन्युरिजम छ कि छैन भनेर टेस्ट गर्नको लागि पनि यो हाम्रो एमआरआई गरिन्छ अनि हाम्रो आँखामा हाम्रो हिरमा कुनै प्रब्लमहरु छ कि छैन भनेर गर्नको लागि नि एमआरआई गरिन्छ अनि स्ट्रोक भनेको चाहिँ हाम्रो मस्तिष्क घात पक्षघातहरु भन्छ हैन मस्तिष्क घात भनेको चाहिँ हाम्रो ब्रेनमा हेमोरेजहरु भएर अथवा सफिसिएन्ट अक्सिजनहरु नपुगेर हाम्रो ब्रेनको मसल सुक्दै जान्छ त्यस्तो कन्डिसनमा पनि स्ट्रोकहरु भएको कन्डिसनमा पनि हामीले एमआरआई गरेर हेर्न सकिन्छ हैन अनि ट्रमा भएको बिरामीमा कुनै पनि एक्सिडेन्टहरु रोड ट्राफिक एक्सिडेन्टहरु अथवा घरबाट लडेर छतबाट लडेर कसैको चाहिँ के भएको छ भने पनि हामीले ट्राई गर्न सक्ने भयो हाम्रो पिट्युटरी ग्ल्यान्ड हाम्रो मास ग्ल्यान्ड भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड हाम्रो ब्रेनमा स्कर रहेको हुन्छ हैन ग्ल्यान्डमा कुनै डिसअर्डर खराबीहरु छ भनेर चेक गर्नको लागि नि गर्ने भयो हैन अर्को भनेको चाहिँ एकदमै सिभियर हेडेक छ कसैलाई हेडेक कज नै थिएन हैन के भएर भइराको छ भनेर पनि चाहिँ प्रब्लम टाइमसम्म कसैलाई हेडेक कन्डिसनमा हामीले एमआरआई चाहिँ सकिन्छ है अनि प्रिपरेसन कसरी गर्नुहुन्छ पनि बिरामीलाई एमआरआई गर्नु भन्दा तिमीलाई आइडिया Any idea? No, ma'am. Ansu. के छ सुनाएको छैन अन्सु साउन्ड छैन मेरो
सुनेको छ म्याम साउन्ड के हो सुनिरहेछ कोही म्याम। बोल्दैन त हो हजुर तिमीहरू त हो के हो के नम्बर किन म कस्तो अड्की आएर केही बुझेको छैन। साराले सुनेको छ बोलेको तिमीहरू किन बोल्दैनौ नसुनेको भए नसुनेको न भयो तिमीहरूलाई सुनेको छ म्याम हजुरले चाहिँ हाम्रो साउन्ड नसुन्नु भएको के हाम्रो चाहिँ सुनिरहेछ सबैले आफ्नो भिडियो अफ गरेको छ कहाँ हो तिमीहरू तिमीहरू कहाँ छौ सबैले आफ्नो भिडियो अफ गरेको छ म्याम साउन्ड सुनेको छ के भयो भन त सुनेन सुझ्दा सुनेन सुनेको थिएन अहिले चाहिँ सुनिरहेछु म्याम सुनेछ अनि किन नबोलेको त अघि बोलेको म्याम हजुरले चाहिँ सुन्नु भएको छैन त्यो त तिमीहरूको साउन्डै सुनिन अनि कहाँ गएछ भनेर भन्छ हो अघि बोलेछु मान्छे खै के भयो तिमीहरूको हेर नि यो आउँदै आउँदैन कि एकदम प्रब्लम यो हेर जुमको यस्तो प्रब्लम छ के भन्नु ल ल म स्टार्ट गर्छु है छिटो फेरि साउन्ड नसुनिन सक्छ र प्रिपरेसन गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ होला एमआरआईमा भनेर तिमीहरूले गेस गर्न सक्छौ होइन के गर्न सकिन्छ होला सुस्ता एमआरआई गर्नुभन्दा पहिला हामीले बिरामीलाई कसरी प्रिपरेसन गर्ने अलिअलि भन्ने होइन हामीले उहाँलाई क्लियर रूपमा भनिदिनु पर्छ है सुस्ता ठिकै छ ठिकै छ है तिमी ट्राई गर्यो थ्याङ्क यू है सुस्ता कि त प्रिपरेसनमा हामीले चाहिँ जहिले पनि यो इलेक्ट्रोम्याग्नेटिक वेभबाट गर्ने सरी यो म्याग्नेटिक रेजोनेन्स इमेजिङमा चाहिँ एमआरआईमा चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ पहिला प्रोसिडियरको बारेमा राम्रोसँग भनिदिनुपर्छ है राम्रोसँग भनिसकेपछि उसको कुन पार्टको गर्न लागेको हो होइन एमआरआई जस्तै उसको टाउको हेडको गर्न लागेको हो कि अथवा उसको स्पाइनल कर्डको गर्न लागेको छ कि उसको कुनै पनि ह्यान्डहरूको लेगको गर्न लागेको छ कि कुन पार्टको गर्न लागेको छ त्यो पार्टको बारेमा पनि त्यो पार्टमा गर्न लागेको हो भनेर हामीले भनिदिनु पर्यो राम्रोसँग एक्सप्यान्सन गर्नु पर्यो होइन गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि उसको मेटलहरू त्यसपछि उसको इलेक्ट्रोनिक डिभाइसेसहरू उसले लगाएको छ भने जस्तै उसले आफ्नो बडीमा होइन घडीहरू लगाएको छ भने ज्वेलरी छ भने फोन्सहरू छ डेबिट कार्डहरू छ होइन कुनै पनि रिङहरू छ फिमेलको पनि विभिन्न गहनाहरू छ भने ज्वेलरी छ भने चाहिँ हामी सबै निकालिदिनुपर्छ है त्यो गर्दाखेरि सबै निकाल्नुपर्छ र हामीले उसलाई चाहिँ उसको भिजिटरलाई दिनुपर्छ र त्यसपछि उसलाई आफ्नो सम्पूर्ण कपडाहरू खोल्नु भनेर भन्नुपर्छ है खोल्नु भनेर भन्ने अनि त्यसपछि हाम्रो हस्पिटलको गाउनहरू चाहिँ हामीले लाउन दिनुपर्छ उसलाई है अनि फिमेल छ भने टाउको गर्न लागेको छ भने टाउकोमा कुनै क्लिपहरू छ कि होइन कुनै चाहिँ अब के त अब मेटलको पनि
कसै लगाएको हुनसक्छ नि त ब्यान्डहरू होइन हेडपिनहरू लगाएको छ कि त्यो सबै हामीले खोलिदिन पर्छ अनि यो कपाललाई चाहिँ हेयरलाई राम्रोसँग हामीले बाँधिदिन पर्छ है राम्रोसँग टाइटली बाँधिदिन पर्छ बाँडिदिनु पर्छ होइन बाँडिदिसकेपछि चाहिँ त्यो पार्टलाई हामीले चाहिँ राम्रोसँग कोरीबाटे गरेर प्रिपरेसनहरू गर्नु पर्यो होइन मेन भनेको चाहिँ तिमीहरूले के बुझ भने मेटलबाट बनेको अथवा कुनै पनि इलेक्ट्रोनिक आइटमहरू हुन्छ नि त्यो आइटमहरूलाई चाहिँ उसको बडीमा चाहिँ राख्नु भएन किनभने फल्स इन्टरप्रिटेसनहरू चाहिँ आउन सक्छ कि किनभने यो त म्याग्नेटबाट चल्ने हो नि त यो एमआरआई भनेको त अनि हाम्रो बडीमा अलरेडी नै हाम्रो इलेक्ट्रिकल सामानहरू छ मेटलहरूबाट बनेको सामान छ भने चाहिँ दुईटाको चाहिँ के हुनसक्छ नेगेटिभ इफेक्टहरू आएर चाहिँ फल्स रिजल्टहरू चाहिँ देखा पर्न सक्छ त्यही भएर हामी सबै ज्वेलरी निकालिदिनु पर्यो भिजिटरलाई दिनु पर्यो है अनि उसको कुन पार्टमा गर्न लागेको हो त्यो पार्टमा चाहिँ हामीले राम्रोसँग चाहिँ प्रिपरेसनहरू गरेर होइन उसलाई भनिदिएर चाहिँ त्यो पार्ट पनि राम्रोसँग चाहिँ हामीले ओइल मेन्टेन गरेको हुनु पर्यो अनि त्यसपछि यो मेटलबाट बनेको कुनै पनि आइटमहरू चाहिँ उसको बडीमा छ भने सबै निकालिदिनु पर्छ भनिसके अघि होइन अनि त्यसपछि इभन उसको आई ग्लासेसहरू पनि निकालिदिनु पर्छ पेनहरू छ भने पनि पेन पनि निकाल्नुपर्छ होइन आई ग्लासेस पनि अब फुट्न सक्छ नि त गर्दाखेरि चाहिँ एमआरआईहरू गर्दाखेरि त सुतेर गर्ने हो नि त एमआरआई त त्यही भएर चाहिँ त्यो सबै निकालिदिनु पर्यो होइन अनि एमआरआई गर्नुभन्दा पहिला चाहिँ हामीले खासै उसलाई प्रिपरेसन चाहिँ अब जस्तै इम्टी स्टोमकमा चाहिँ गर्नु परेन नि त एमआरआई त हामी टन्न खाएर पानीहरू खाएर होइन त्यो पनि गर्न सकिन्छ त्यही भएर कुनै पनि प्रिपरेसन चाहिँ खासै गर्नु परेन तर चाहिँ के त भन्दाखेरि तर चाहिँ खाने बित्तिकै चाहिँ नगर्नु नै भनेर भन्छ जस्तै 1-2 घन्टापछि नै एमआरआई गर्नु खाना खाएको भनेर भन्छ होइन त्यही भएर अनि के भनेको छ भने अब तर चाहिँ अब जस्तै इमर्जेन्सी कन्डिसनमा गरिहाल्ने कन्डिसनमा त अब खाना खाने बित्तिकै पनि गर्न मिल्यो तर चाहिँ प्लान्ड एमआरआई हो भने चाहिँ हामीले 1 घन्टापछि 2 घन्टापछि चाहिँ एमआरआई गरेको एकदम राम्रो हुन्छ भनेर भन्छ है अनि अब कन्ट्रास्टहरू अथवा डाई भनेको चाहिँ कुनै एउटा इन्जेक्सनहरू दिनुपर्ने हुन्छ बिरामीलाई होइन जस्तै डाई अथवा विथआउट डाई दुईटा खालको चाहिँ हुन्छ एमआरआई पनि है अब कसैलाई डाई दिनुपर्ने कन्डिसनमा छ अथवा कन्ट्रास्टहरू दिनुपर्ने कन्डिसन छ भने उसको हामीले भेन ओपनहरू गरेर होइन त्यसमा इन्जेक्सनहरू छिराएर चाहिँ उसको भेनबाट हामीले चाहिँ के त राम्रोसँग भिजुलाइज होस् भनेर चाहिँ हामीले जस्तै उसको हेडको एमआरआई टाउको एमआरआई गरेको छ भने हामीले चाहिँ इन्जेक्सनहरू हातबाट छिराएर उसको यो टाउकोसम्म यो सबै डाई जान्छ कि टाउकोसम्म त्यो सबै यो भेनहरूमा चाहिँ हाम्रो त्यो मेडिसिनहरू जान्छ र भेन चाहिँ क्लियरली देख्न सकिन्छ एमआरआईमा त्यही भएर चाहिँ त्यो मेडिसिनहरू दिन्छ मेडिसिनको नाम चाहिँ तिमीहरूले जान्न पर्दैन तर के बुझ भने यसलाई चाहिँ कन्ट्रास्ट अथवा डिवाई डाई भनिन्छ त्यो एउटा मेडिसिन हो होइन त्यो चाहिँ हामीले भेन ओपन गरेर चाहिँ उसलाई नसाबाट हामीले दिने हो र त्यो नसाबाट उसको ब्रेनसम्म अथवा कुन पार्टमा गर्ने हो त्यहाँसम्म त्यो मेडिसिन जान्छ र हामीले चाहिँ उसलाई एमआरआईहरू गर्न सकिन्छ होइन तर सबै केसमा डाई अथवा कन्ट्रास्ट नै दिनुपर्छ भन्ने हुँदैन होइन कन्डिसन हेरेर हुन्छ है यो दिने पनि अनि हामीले चाहिँ बिरामीलाई चाहिँ कुनै पनि अब एक्सरेहरू गर्दाखेरि चाहिँ त्यो लाउड नोइजहरू आउँछ नि त सरी एमआरआई गर्दाखेरि लाउड नोइज आउँछ र तपाईँले चाहिँ लाउड नोइज आएको छ भने नडराउनु भनेर भन्नुपर्छ है तपाईँले चाहिँ अनि त्यसपछि उसलाई चाहिँ सिधा सुत्नु भनेर भन्नुपर्छ चल्न मिल्दैन यसमा एमआरआई गर्दाखेरि होइन 30 देखि 60 मिनटसम्म चाहिँ उसलाई नचलिकन हामीले चाहिँ सुतिराख्नु भनेर भन्नुपर्छ आई क्लोज गरेर होइन अनि कुनै बिरामीले चाहिँ हामीले उसलाई एकदमै डिस्टर्ब भएको बेलामा चाहिँ हामीले कानमा चाहिँ कि त म्युजिकहरू सुनाएर अथवा म्युजिकहरू लगाइदिएर पनि हामीले चाहिँ उसलाई माइन्ड चाहिँ उसको डिस्ट्र्याक्टहरू गर्न सकिन्छ है अनि चल्यो भने के हुन्छ त एमआरआई गर्दाखेरि चल्यो भने चाहिँ उसको फल्स राम्रोसँग चाहिँ रिजल्टहरू देखा पर्न सक्दैन त्यही भएर चाहिँ नचलिकन बस्नु भनेर भन्नु पर्यो अनि जबसम्म त्यो एमआरआई गर्ने मान्छेले होइन त्यो टेक्नोलोजिसले चाहिँ जबसम्म भयो भन्नुहुन्न तबसम्म चाहिँ उसलाई त्यही ठाउँमा नै हामीले चाहिँ राखि
चाहिँ मेडिसिनहरु दिएर चाहिँ एमआरआई गरेको हो भने हामीले चाहिँ उसको भेनोपन चाहिँ निकाल्दिनु पर्छ हैन घर जानुभन्दा अगाडि भेनोपन सबै निकाल्दिनु पर्यो अनि उसको चाहिँ अब साइड इफेक्ट भएको चाहिँ हुनु भएन हैन भेनोपनहरु गर्दाखेरि पनि साइड इफेक्टहरु भएको अथवा कुनै पनि कन्ट्रास्ट दिँदाखेरि पनि उलाई चाहिँ साइड इफेक्ट भएको हुनु भएन अनि त्यसपछि उलाई चाहिँ हामीले चाहिँ अब घर जाँदाखेरि चाहिँ के गर्नु पर्यो भने राम्रोसँग धेरै पानी खानु है भनेर भन्नुपर्छ किन त्यो मेडिसिन दिँदाखेरि चाहिँ उसको किडनी अब उसले पानी खाँदैन भने के हुन्छ उसलाई डिहाइड्रेसनहरु चाहिँ हुन सक्छ हैन त्यो मेडिसिनले गर्दाखेरि त्यही भएर चाहिँ त्यो मेडिसिन दिइसकेपछि उसले राम्रोसँग पानी खायो भने सबै फ्लश आउट भएर जान्छ किडनीबाट बाहिर त्यो मेडिसिन कम्प्युटराइज टोमोग्राफिक मसिन हो सिटी स्क्यान मसिन भनेको चाहिँ हैन अब यसमा चाहिँ यो भनेको चाहिँ सिटी स्क्यान भनेको चाहिँ रिमाप एउटा कुनै पनि स्टडी गर्नको लागि चाहिँ हामीले चाहिँ उयो डाई दिएर अथवा नदिकन हैन जस्तै एमआरआईमा पनि डाई दिने अथवा नदिकन हामीले चाहिँ गर्न मिल्थ्यो भने सिटी स्क्यानमा पनि कम्प्युटराइज टोमोग्राफी मेसिनमा पनि हामीले चाहिँ डाई भनेको एउटा मेडिसिन हो हैन त्यो मेडिसिनले चाहिँ हाम्रो सबै यो के रे भेनहरु त्यसको सबै कुराहरुलाई चाहिँ यसले चाहिँ राम्रोसँग भिजुअलाइज गर्न सकिन्छ त्यही भएर डाई दिने हो हैन हो त्यो दिकन अथवा नदिकन चाहिँ हामीले चाहिँ गर्न सकिने भनेको चाहिँ यो हाम्रो कम्प्युटराइज्ड के हो त टोमोग्राफिक मसिन हो हैन सिटी स्क्यान मसिन हो यो पनि नन इन्भेजिभ प्रोसिडर हो हैन यो सिटी स्क्यान एमआरआई एक्सरे सबै भनेको चाहिँ नन इन्भेजिभ प्रोसिडर हो यसमा हामीलाई कुनै पनि पेन हुँदैन हैन हाम्रो बडी बाहिरबाट नै हामीले चाहिँ टेस्टहरु गर्न सकिने हो यसमा भनेको चाहिँ अब यसमा चाहिँ हामीले हाम्रो कुनै पनि बोनहरु हाम्रो कुनै पनि अर्गान टिस्युहरुलाई चाहिँ थिन स्लाइसमा जसरी हामीले काँक्रोहरु काट्छौं त्यसरी नै सबै हाम्रो बडीलाई अहिले चाहिँ क्रस सेक्सनल गरेर थिन पिसेसमा देखाउँछ के है जस्तो सिटी स्क्यान तिमीले हेडको हेर्यौ भने विभिन्न टाउकोलाई होरिजेन्टली काटेर तर काट्ने हैन फेरि रियलमा काट्ने हैन है फेरि यो सिटी स्क्यान मसिनले चाहिँ त्यसलाई स्लाइसमा डिभाइड गरेर चाहिँ देखाउँछ भनेर भन्छ हैन हाम्रो बडीलाई चाहिँ स्लाइसमा हाम्रो बडीलाई देखाउँछ हैन जसरी हाम्रो ब्रेडको स्लाइसहरु हुन्छ हैन त्यस्तो स्लाइसमा अहिले चाहिँ सबै पिस गरेर चाहिँ हाम्रो कुनै पनि पार्टलाई देखाउने काम गर्छ भनेर भन्छ है अनि यसमा चाहिँ सिटी स्क्यानमा चाहिँ एकदम रेजहरु आउँछ हाम्रो एक्सरे को भन्दा 100 टाइम्स बढी रेजहरु चाहिँ सिटी स्क्यान गर्दाखेरि चाहिँ आउँछ है त्यही भएर प्रेग्नेन्सीमा गर्न मिलेन हैन सिटी स्क्यान पनि अनि क्रस सेक्सनल एरियाको चाहिँ हाम्रो सबै एरियाको चाहिँ कुन पार्टमा गर्न लाग्यो त्यो पार्टको सबै सानसानो कुराहरुले क्रस सेक्सनल गरेर ब्रेडको स्लाइस चिरेको जसरी यसले चाहिँ पिसमा कट गरेर चाहिँ हाम्रो देखाउँछ भनेर भन्छ है त अनि अब यसमा चाहिँ पर्पज के छ त भन्दाखेरि पर्पज चाहिँ कुनै पनि एब्नर्मल ग्रोथहरु छ भने हाम्रो ब्रेनमा हैन कुनै पनि स्पाइनल कर्डमा स्पाइनल कर्ड पनि गरिन्छ सिटी स्क्यान हैन जस्तै कुनै पनि कुराको चाहिँ हाम्रो एब्नर्मल ग्रोथहरु छ भने हाम्रो कुनै पनि ट्युमरहरु पलाको छ भएको कन्डिसनमा पनि हामीले राम्रोसँग हेर्नको लागि भिजुअलाइज गर्नको लागि गरिन्छ हैन अनि अब क्यान्सर भएको कन्डिसन जस्तो ब्रेन क्यान्सर ब्रेन ट्युमरहरु छ भने पनि हामीले त्यो भिजुअलाइज गर्नको लागि गरिन्छ अनि कुनै पनि बायोप्सीहरु गर्न पर्यो भने पनि जस्तो बायोप्सी भनेको चाहिँ हाम्रो कुनै पार्टमा क्यान्सरहरु भएको छ त्यो पार्टको चाहिँ सानो मासुको टुक्राहरु निकालेर टेस्ट गर्नको लागि पनि सिटी स्क्यान चाहिँ गरिन्छ हैन अब यसमा चाहिँ के भनेको छ भने अर्को भनेको चाहिँ कुनै पनि थेरापीहरु अथवा सर्जरीहरु गर्नुभन्दा अगाडि चाहिँ सिटी स्क्यान गरेर त्यो पार्टको चाहिँ राम्रोसँग फंक्सनिङहरु हेर्नको लागि पनि हामीले सिटी स्क्यान गरिन्छ भनेर भनेको छ अनि कुनै पनि ट्युमरहरु डिटेक्ट गर्नको लागि हैन अनि कुनै पनि क्यान्सरहरु छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ युजुअली सिटी स्क्यान चाहिँ हेडकै गरिन्छ है युजुअली धेरै जसो चाहिँ हाम्रो हेडको नै स्कलको नै गरिन्छ सिटी स्क्यान चाहिँ अब प्रिपरेसन भनेको चाहिँ अब हामीले चाहिँ अब नर्सले अथवा कुनै पनि हेल्थ वर्करले प्रिपरेसन गर्नुभन्दा पहिला कसरी गर्न सकिन्छ होला भन्दाखेरि पेशेन्टलाई एकदमै कम्फर्टेबल सुरुमा त अब एक्सप्लेनेसनहरु गर्नै परिहाल्यो सबै प्रोसिजर भन्दा पहिला हैन त्यो गरिसकेपछि हामीले चाहिँ उलाई कम्फर्टेबल लुज फिटिङ
क्लथेसहरु दिन पर्यो हैन टाइटमा गर्न मिल्दैन सिटी स्क्यान है लुज फिटिङ अब युजुअली चाहिँ हस्पिटलकै गाउनहरु दिएको हुन्छ कतिपय हस्पिटलमा हैन लुज फिटिङ खालको सुरुवाल यो माथि तल सुरुवाल र माथि चाहिँ यो टी-शर्टहरु टाइपको अथवा चाहिँ कुर्तीहरु टाइपको दिएको हुन्छ हैन लुज फिटिङ कम्फर्टेबल क्लथहरु दिएको हुन्छ अनि त्यो लगाइसकेपछि चाहिँ हामीले अथवा चाहिँ गाउनहरु लगाएर पनि हामीले चाहिँ गर्न मिल्यो हैन अनि मेटल अब एमआरआईमा जस्तै सिटी स्क्यानमा पनि हामीले कुनै पनि ज्वेलरीहरु मेटलबाट बनेको इन्स्ट्रुमेन्टहरु आई ग्लासेसहरु डेन्टर भनेको दाँत नक्कली दाँतहरु छ भने पनि निकाल्नु पर्यो हैन अनि हेयर ब्यान्डहरु हेयर क्लिप्सहरु सबै निकाल्नु पर्छ यो सिटी स्क्यान गर्नुभन्दा पहिला र अनि त्यसपछि हामीले बिरामीलाई चाहिँ कानमा उसको कुनै पनि हियरिङ एड्सहरु छ अथवा डेन्टरहरु छ दाँतमा भने पनि सबै निकाल्नु भनेर भन्नु पर्यो अनि सिटी स्क्यान गर्नुभन्दा पहिला चाहिँ हैन पेशेन्ट मे बी आस्क्ड नट टु इट अर ड्रिंक एनीथिङ फर सेभरल आवर्स बिफोर ह्यान्ड स्पेशली इफ यदि कन्ट्रास्ट दिएर गर्ने हो भने हैन बिरामीलाई कन्ट्रास्ट दिएर गर्ने हो भने चाहिँ बिरामीलाई नखानु नै भनेर प्रिफर गरिन्छ हामीले नखानु नै भनिन्छ तर विथआउट कन्ट्रास्ट नदिकन गर्ने हो सिटी स्क्यान भने जतिले त्यतिले गर्न मिल्छ हामीले है अनि पेशेन्टले चाहिँ कुनै पनि एलर्जी छ कुनै पनि कन्ट्रास्ट उसको प्रिभियस कन्ट्रास्ट दिँदाखेरि उसलाई एलर्जी भएको छ हैन त्यस्तो भएको कन्डिसनमा हामी चाहिँ दिन मिलेन कन्ट्रास्ट है अनि उले चाहिँ इन्फर्मेसन दिनुपर्छ डाक्टरलाई मलाई यस्तो खालको एलर्जी छ भनेर भन्नुपर्छ हैन बिरामीले चाहिँ डाक्टरलाई अनि त्यसपछि अर्को भनेको चाहिँ उले चाहिँ कुनै पनि प्रकारको मेडिकेसनहरु युज गरिरहेको छ क्रोनिक बिरामी हो जस्तै उसको रगतहरु बाक्लो छ भने उले पातलो गर्ने मेडिसिनहरु खाएको छ अथवा डायबिटिजको खाएको छ हाइपरटेन्सनको मेडिसिन खाएको छ भने उले चाहिँ इन्फर्मेसन गर्नु पर्यो त्यो सिटी स्क्यान गर्ने पर्सनलाई उले इन्फर्मेसन चाहिँ प्रोवाइड गर्नुपर्छ है अनि उसको क्रोनिक इलनेसहरु छ जस्तै चाहिँ उसको चाहिँ हार्ट फेलियर भएको छ हार्टको डिजिज छ आस्मा छ किडनीको रोगी छ थाइरोइडको प्रब्लम छ भने पनि उले चाहिँ डाक्टरलाई इन्फर्म चाहिँ गर्नुपर्छ है अनि अब उलाई चाहिँ सिभियर आस्माहरु छ हैन अनि किडनी डिजिजहरु छ भने पनि उले चाहिँ अब जस्तै डायबिटिजको मेडिसिन खान्छ भने पनि उले चाहिँ इन्फर्म गर्नु पर्यो सिटी स्क्यान गर्ने डाक्टरलाई अनि त्यसपछि उमेन हामीले कन्फर्मेसन गर्नु पर्यो कि त्यो उमेन चाहिँ सिटी स्क्यान गर्ने उमेन चाहिँ प्रेग्नेन्ट छैन भनेर कन्फर्मेसन नभइकन हामीले चाहिँ यतिकै सिटी स्क्यान चाहिँ गर्न मिल्दैन हैन प्रिपरेसनमा अब प्रोसिडरमा के छ त भन्दाखेरि कसरी गर्दा पेशेन्टलाई राम्रोसँग हामीले पोजिसनिङहरु गराएर सिटी स्क्यान टेबलमा राख्न पर्यो हैन चाहिँ सुपाइन राख्न पर्यो हैन उसको लाइङ उसको फ्ल्याट पोजिसनमा चाहिँ हुनु पर्यो उ चाहिँ हैन ब्याकमा हुनु पर्यो अथवा साइडमा पनि सुत्न सक्छ पोल्टे परेर पनि सुत्न सक्छ अब उसको कन्डिसन हेरेर कस्तो खालको कन्डिसन छ त्यो अनुसार हामीले सुताउनु पर्यो हैन अनि त्यस पेशेन्टलाई चाहिँ करेक्ट पोजिसनमा राख्न पर्यो ड्युरिङ द एक्जामिनेसन एकदम उसको पोजिसनिङ चाहिँ प्रोपर रूपमा चाहिँ हुनु पर्यो स्ट्रेट हुनुपर्छ भनेर भनिन्छ अनि यदि कन्ट्रास्टहरु दिएको छ भने हामीले चाहिँ भेनुपनहरु गरेर हैन भेनुपनहरु गरेर चाहिँ रेडी बनाएर राख्नुपर्छ र उलाई चाहिँ त्यो बेलामा चाहिँ एकदम चल्न चाहिँ भएन हैन उ स्ट्रेट रूपमा चाहिँ सुतिरहेको चाहिँ हुनुपर्छ है अनि पेशेन्टलाई चाहिँ ब्रिदिङहरु चाहिँ होल्ड गर्नु भनेर भन्न पर्यो ड्युरिङ द स्क्यान हैन होल्ड गरेर चाहिँ राख्नु भनेर भन्नुपर्छ है बिरामीलाई चाहिँ अनि अर्को छ बिरामीलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि हामीले चाहिँ सिटी स्क्यान गर्नको लागि चाहिँ 10 मिनेटको टाइम चाहिन्छ हैन युजुअली मिनिमम पनि हामी 10 मिनेटको टाइम चाहिन्छ त्यो भएर 10 मिनेटसम्म तपाई चाहिँ नचलिकन आफ्नो के त गर्दाखेरि सकेसम्म चाहिँ आफ्नो सासलाई एकछिन भए पनि होल्ड गर्नु भनेर चाहिँ भन्नुपर्छ है एमआरआई गर्न एकदमै धेरै बेर लाग्छ भने सिटी स्क्यान चाहिँ युजुअली 10 मिनेटमै सकिन्छ भनेर भन्छ हैन बुकहरुमा अनि यो भनेको चाहिँ प्रोसिडर थियो भने अब हाम्रो नर्सिङ म्यानेजमेन्ट हामीले कसरी गर्न सकिन्छ होला हैन जस्तै नर्सिङ म्यानेजमेन्ट हामीले चाहिँ नर्सले चाहिँ हाम्रो एक्जाममा आउने भनेको पनि नर्सिङ म्यानेजमेन्ट तिमीहरु नर्सिङ म्यानेजमेन्टलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ हैन जस्तै सिटी स्क्यानको बारेमा आयो भने सिटी स्क्यान भनेको के हो यसको डेफिनेसन लेख्ने हैन कसरी गरिन्छ लेख्ने अनि यसको पर्पस के हो अनि प्रिपरेसन के हो र हामीले चाहिँ नर्सिङ म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भनेर मेन फोकस यसमा दिनुपर्छ है त अब नर्सिङ म्यानेजमेन्टमा हामीले चाहिँ प्रोसिडर पहिला पेशेन्टलाई एक्सप्लेनेसन गर्नु पर्यो हैन कुनै पनि प्रोसिडर अनि उलाई चाहिँ अब इन्करेज गर्नु पर्यो त्यो उलाई चाहिँ कुनै डाउटहरु छ क्वेरीजहरु छ भने राम्रोसँग भर्बलाइज गर्नु मलाई सोध्नु भनेर चाहिँ हामीले इन्करेज गर्नु पर्यो हैन अनि पेशेन्टलाई सकेसम्म चाहिँ त्यो स्क्यान गर्ने मसिनलाई पनि हामीले देखाइदिनु पर्छ पहिले नै हैन पिक्चरमा भए पनि देखाइदिनु पर्छ यस्तो खालको हुन्छ भनेर देखाइदिनु पर्यो अनि हामीले बिरामीलाई चाहिँ यो चाहिँ दुख्दैन यो प्रोसिडर गर्दाखेरि तपाईलाई केही पनि
पेन हुँदैन भनेर भन्नु पर्यो हैन सहानुभूति उलाई चाहिँ एस्युरेन्सहरु दिनु पर्यो अनि पेशेन्टलाई चाहिँ एनपीओ मा पनि राख्नु पर्ने हुन्छ कस्तो कन्डिसन हो भने उलाई चाहिँ अब कन्ट्रास्ट दिएर गर्ने हो भने उलाई एनपीओ मा राख्नु पर्यो तर कन्ट्रास्ट नदिकन गर्ने हो भने एमआरआई सिटी स्क्यान गर्ने हो भने चाहिँ उलाई चाहिँ हामीले एनपीओ मा नील पर ओरल खाली पेटमा चाहिँ राख्न पर्दैन है त अनि पेशेन्टलाई चाहिँ कुनै एलर्जीहरु छ पहिला भने उलाई चाहिँ इन्फर्मेसन हामीलाई दिनु है भनेर हामीले भन्नुपर्छ हैन बिरामीलाई चाहिँ अनि अर्को भनेको चाहिँ हामीले चाहिँ पेशेन्टलाई चाहिँ सेडेसन पनि दिन पर्ने हुन्छ कस्तो पेशेन्टलाई हामीले सेडेसन भनेको चाहिँ उलाई निन्द्रा लाग्ने औषधि पनि दिन पर्ने हुन्छ किन भन्दाखेरि उ एकदमै एग्रेसिभ छ उ एकदमै चल छ एङ्सियस छ भने हैन त्यस्तो पेशेन्टलाई हामीले दिन पर्ने हुन्छ सेडेसन तर हामीले भनेको मान्ने कन्सियस बिरामीलाई एडल्टलाई चाहिँ हामीले दिन पर्दैन है त हामीले बच्चाहरुलाई एकदमै चल्ने बिरामीलाई मात्रै हामीले सेडेसन चाहिँ दिन पर्ने हुन्छ है अनि बिरामीलाई चाहिँ हामीले इन्फर्मेसन दिनु पर्यो कि तपाईले चाहिँ नचलिकन बस्नु ड्युरिङ द स्टडी भनेर हामी भन्नु पर्यो उलाई अनि त्यसपछि उले चाहिँ क्लिकिङ खालको नोइजहरु सुनिन्छ हैन सिटी स्क्यान गर्दाखेरि पनि नोइजहरु सुनिन्छ तपाई नातिनु भनेर हामीले उलाई चाहिँ प्रोसिडरको बारेमा एक्सप्लेनेसन गरिदिनु पर्यो र के रे अरु चाहिँ खासै एकदम स्पेशल प्रिपरेसनहरु चाहिदैन हैन सिटी स्क्यानको लागि पनि त्यस्तो चाहिदैन अनि उलाई चाहिँ डाई दिएको हुन्छ नि त अघि सिटी स्क्यान र एमआरआई को चाहिँ प्रिपरेसन चाहिँ मिल्न जुल्न आउँछ कि हैन जस्तै डाई दिएको कन्डिसनमा अथवा कन्ट्रास्ट दिएर गरेको कन्डिसनमा चाहिँ हामीले उलाई डिहाइड्रेसनहरु चाहिँ नभओस् भनेर हैन उलाई प्रशस्त मात्रामा पानी खाऊ भनेर चाहिँ हामीले भन्नुपर्छ त्यो प्रोसिडर गरिसकेपछि घर गइसकेपछि प्रशस्त रूपमा पानीहरु खानु त्यो तपाईको डाई त्यो इन्जेक्सन चाहिँ पानीबाट पिसाबबाट बाहिर जान्छ भनेर भन्दिनुपर्छ हामीले है यो भनेको चाहिँ सिटी स्क्यानको बारेमा थियो अब लास्ट हामीले पढ्ने आजको भनेको चाहिँ हाम्रो इन्डोस्कोपी छ हैन अब तिमीहरुलाई पनि थाहा छ होला कतिले इन्डोस्कोपी गरेको होला सुस्ताले गरेको छ हैन इन्डोस्कोपी सुस्ता ल भन त इन्डोस्कोपी कसरी गरिन्छ तिमीले भन मलाई प्रोसिडर हो हैन कस्तो कसको किन गरिन्छ इन्डोस्कोपी चाहिँ कस्तो बिरामीलाई गरिन्छ हो अल्सर हुनेलाई हैन हो एक्ज्याक्टली एकदम राम्रो सुझ्दा थ्यांक यू है इन्डोस्कोपी भनेको चाहिँ एउटा लङ खालको हैन लङ खालको थिन खालको चाहिँ एउटा प्लास्टिकको चाहिँ पाइपहरु छिराउने हो हाम्रो इन्टरनल हाम्रो अर्गानमा अथवा टिस्युमा हैन उले भनेको सुझ्दाले भनेको जस्तै हाम्रो माउथमा हाम्रो माउथबाट इसोफेगसको थ्रुबाट हाम्रो इन्टेस्टाइन सम्म त्यो पाइप छिराएर हामीले चाहिँ भिजुअलाइज गर्ने एउटा प्रोसिडर भनेको चाहिँ इन्डोस्कोपी हो हैन यसमा एकदमै लामो खालको पाइप हुन्छ किनभने त्यो भित्रसम्म जानु पर्यो नि त हाम्रो मुखको भित्र हाम्रो एब्डोमेन भित्र जानु पर्यो लामो खालको थिन खालको हुन्छ पाइप हैन त्यो छिराउने हाम्रो मुखबाट छिराउने काम गर्न पर्यो र यो गर्नुभन्दा पहिला बिरामीलाई अथवा भिजिटरलाई चाहिँ हामीले के इन्स्ट्रक्सन दिनु पर्यो भने तपाई चाहिँ खाली पेट हैन खाली पेट आउनु है भनेर हस्पिटलमा खाली पेट बस्नु पानी मात्रै खानु अरु केही पनि नखानु भनेर हामीले भन्नुपर्छ है बिरामीलाई अथवा भिजिटरलाई अनि अब इन्डोस्कोपी चाहिँ मुखबाट पनि गरिन्छ हैन कुनै बिरामीको चाहिँ इन्डोस्कोपी हाम्रो एनल क्याभिटी एनल क्यानल अथवा रेक्टमबाट पनि हामीले छिराएर चाहिँ हाम्रो उसको तलबाट पनि छिराएर एनएसबाट पनि छिराएर चाहिँ उसको एब्डोमेन सम्म अथवा इन्टेस्टाइन सम्म भिजुअलाइज गर्नको लागि चाहिँ त्यो मसिन अथवा पाइप छिराइन्छ हैन अनि त्यसपछि अब एरिया भनेको छ अब एरिया कस्तो खालको एरियामा चाहिँ हामीले इन्डोस्कोपी गर्न सकिन्छ त भन्दाखेरि फर्स्टमा obviously हामीले कमन हामीले बुझ्ने भनेको चाहिँ हाम्रो इसोफेगसमा भिजुअलाइज हैन हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकको थ्रुबाट हाम्रो इसोफेगस घाँटी हुँदै हैन इसोफेगस हुँदै हाम्रो चाहिँ स्टोमक सम्म हाम्रो ड्युडेनम सम्म हैन हाम्रो स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन कोलन रेक्टम सम्म नै हामीले चाहिँ हेर्ने भनेको चाहिँ के हो त इन्डोस्कोपीको थ्रुबाट हो हैन अब यो इन्डोस्कोपी पनि विभिन्न प्रकारको छ जस्तै कमनली भनेको चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा हामीले भिजुअलाइज गर्नको लागि हेरिने हो हैन जस्तै अल्सरहरु छ कि छैन बिरामीलाई हैन जस्तै
स्टोमक अल्सर, पेप्टिक अल्सरहरू हैन। अब जस्तै कोलाइटिसहरुको लागि पनि कोलाइटिसको लागि चाहिँ हामीले कोलोनबाट हाम्रो रेक्टम एरियाबाट चाहिँ त्यो पाइपहरु छिराएर हेर्न सकिन्छ कोलाइटिसको लागि है। अनि अर्को भनेको चाहिँ अब युरिनरी ट्र्याकको लागि पनि युरिनरी ट्र्याकहरु हेर्नको लागि पनि हामीले त्यो पाइपहरु चाहिँ तर त्यही पाइप हामीले जुन मुखमा छिरायो नि त्यही पाइप चाहिँ हामीले एनल क्याभिटीबाट छिराउने चाहिँ होइन फेरि बुझ्यौ। हामीले मुखबाट छिराउने पाइप छुट्टै हुन्छ, एनल क्याभिटी एनसबाट छिराउने पाइप छुट्टै हुन्छ। त्यही सेम पाइपै छिराउँदैन है, दुईटा तीनटा प्रकारको छुट्टै प्रकारको हुन्छ। यो मेन भनेको चाहिँ हाम्रो इन्डोस्कोपी भनेको चाहिँ पेट भित्रको एब्डोमेनमा रहेको कुनै पनि कन्टेन्टको त्यहाँको चाहिँ घाउहरू हैन, त्यहाँको इन्फेक्सन वुन्डहरू कस्तो छ भनेर हेर्नको लागि एउटा भिजुअलाइज गर्ने एउटा चाहिँ मसिन हो हैन, पाइप हो। त्यसमा क्यामेरा पनि फिट गरेको हुन्छ है, सानो खालको क्यामेरा फिट गरेको हुन्छ। अनि इन्डोस्कोपी चाहिँ किन गरिन्छ भने कुनै पनि पेसेन्टलाई एब्डोमिनल पेन छ, एकदमै एब्डोमिनल पेनहरू भइरहेको छ हैन, अनि त्यसपछि स्टोमक अल्सर छ, अनि डिफिकल्टी इन स्वालोइङ, निल्नलाई एकदमै गाह्रो हुन्छ, भोमिटिङहरू भइरहेको छ हैन, अनि के अरे ग्यास्ट्रो इन्टेस्टाइनल ब्लिडिङहरू भइरहेको छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले इन्भेस्टिगेसनको लागि गर्ने हो हैन। अब इन्डोस्कोपिक क्यान बी युज्ड फर कम्प्लिट बायोस्पी हैन। बायोस्पी भनेको चाहिँ जस्तै इन्डोस्कोपी पनि हामी त्यो हेरेर हैन त्यहाँबाट पाइप छिराएर चाहिँ हामीले त्यहाँको मासु पनि निकाल्न सकिन्छ बायोस्पी प्रोसिडरको लागि हैन। जस्तै अब सस्पेक्टेड भएको कन्डिसनमा हामीले त्यहाँको सानो मासुको टुक्रा निकालेर चेक गर्नको लागि पनि इन्डोस्कोपी प्रोसिडर चाहिँ गरिन्छ भनेर भनेको छ हैन। अब जस्तै ट्रिटमेन्टको लागि चाहिँ हामीले इन्डोस्कोपी किन गरिन्छ भन्दाखेरि ट्रिटमेन्टको लागि पनि गरिन्छ। जस्तै इन्डोस्कोपिक हामीले छिराएर चाहिँ उसको चाहिँ त्यो पार्टको जस्तै पोलिपहरू छ हैन, उठेको भागहरू छ, घाउहरू छ, कुनै पनि ब्लिडिङ भएको भेसल्स छ भने त्यसलाई चाहिँ क्याट्राइज भनेर भन्छ कि। क्याट्राइज भनेको चाहिँ त्यो पार्टलाई चाहिँ हामीले के त त्यो पार्टलाई चाहिँ हामीले सुचरहरू पनि गर्न सकिन्छ, सुचरहरू गरेर अथवा चाहिँ त्यो पार्टलाई चाहिँ हामीले चाहिँ क्याट्राइज भनेको चाहिँ जस्तै कुनै पार्टमा ब्लिडिङ भएको छ त्यो पार्टमा छोइदियो भने चाहिँ त्यो पार्टको ब्लिडिङ चाहिँ स्टप हुन्छ हैन। त्यो स्टप गर्नको लागि पनि हामीले चाहिँ इन्डोस्कोपीको थ्रुबाट गर्न मिल्छ है। अब प्रिपरेसन हामीले के गर्नुपर्छ इन्डोस्कोपी भन्दाखेरि चाहिँ बिरामीलाई हामीले चाहिँ एनपिओमा राख्नु पर्यो हैन, कम्प्लिट एनपिओमा राख्नु पर्यो, केही पनि नखाइकन आउनु उसलाई भनेर हामीले भन्नु पर्यो, भर्बलाइज गर्नु पर्यो हैन। अनि त्यसपछि उसलाई चाहिँ अब जस्तै कसैले चाहिँ ब्लड थिनिङ गर्ने मेडिसिनहरू खाएको हुनसक्छ हैन, जस्तै रगत पातलो गर्ने मेडिसिन खाएको छ भने त्यो मेडिसिन चाहिँ एक दिन नखानु, बिफोर द प्रोसिडर नखानु, नखाइकन आउनु भनेर हामीले भन्नु पर्यो, इन्स्ट्रक्सन दिन पर्यो हैन। अनि कसैको चाहिँ अब तलबाट एनएसबाट इन्डोस्कोपी गर्न लागेको हो भने चाहिँ हामीले चाहिँ उसलाई चाहिँ ल्याक्जेटिभहरू अथवा इनिमाहरू हैन, इनिमाहरू दिएर उसको बाउल मुभमेन्टहरू चाहिँ बाउललाई एकदमै क्लियर गराएर भिजुअलाइज गर्नको लागि सजिलो होस् भनेर हामीले चाहिँ ल्याक्जेटिभहरू दिएर स्टुल सफ्टनिङहरू दिएर पनि हामीले इन्डोस्कोपी गर्न सकिन्छ। र जहिले पनि इन्डोस्कोपी गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ इन्फर्म कन्सेन्ट लिएको हुनुपर्छ है त। बिरामीको चाहिँ इन्फर्म कन्सेन्ट हामीले साइन गराएर अलरेडी सबै गराएर चाहिँ हामीले मात्रै गर्न मिल्छ है त। अनि ड्युरिङ द प्रोसिडर हामीले के गर्नु पर्यो भन्दाखेरि बिरामीलाई चाहिँ हस्पिटलमा बस्नु पर्दैन इन्डोस्कोपी गर्नुभन्दा पहिला हैन। जस्तै उसलाई चाहिँ ओपिडी बेसिसमा आउँछ अनि ट्रिटमेन्ट गराएर जान्छ, अनि डक्टरले उसलाई कहिले आउनु भनेको छ त्यही दिनको बिहान आएर उसले इन्डोस्कोपी चाहिँ गर्न सक्छ, नो निड फर हस्पिटलाइजेसन है त। अनि पेसेन्टले चाहिँ एनेस्थेसिया पनि पाउन सक्छ अथवा सेडेटिभहरू पाउन सक्छ हैन। टाइप्स अफ इन्डोस्कोपीको अनुसार चाहिँ उसलाई हल्का चाहिँ हामीले सेडेसनहरू दिएर अथवा एनेस्थेसिया दिएर पनि हामीले चाहिँ उसलाई उसको पेन कम गर्नको लागि अथवा भोमिटिङहरू कम गर्नको लागि हामीले चाहिँ त्यो प्रोसिजर गर्न सकिन्छ हैन। एनेस्थेसिया अथवा सेडेटिभहरू दिएर पनि हामीले इन्डोस्कोपीहरू गर्न मिल्यो। किनभने एनेस्थेसिया चाहिँ उसको अवेरनेसहरू, उसको पेनहरू, उसको भमिटिङहरू चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न मिल्यो नि त, त्यही भएर चाहिँ त्यो गर्नु पर्दैन। अनि पेसेन्टलाई चाहिँ सेडेटिभ दिएर चाहिँ रिल्याक्स पारेर राख्नु पर्यो, किनभने त्यो दिँदाखेरि त्यो मुखमा छिराउँदाखेरि चाहिँ कतिपयलाई भमिटिङ हुन्छ अनि त्यो पाइपै बाहिर निस्किन सक्छ कि भमिटिङहरू भएर, अथवा एकदम वकवकीहरू नजियाहरू एकदमै लाग्छ, ग्याग रिफ्लेक्स हुन्छ भनेको उसको एकदम वकवक गर्छ कि त्यो छिराउँदाखेरि। त्यही भएर चाहिँ हामीले सेडेसन दिइसकेपछि उसलाई सबै रिल्याक्स हुन्छ उसको बडी, त्यही भएर चाहिँ हामीले उसलाई चाहिँ सेडेसनहरू पनि दिनुपर्ने हुन्छ हैन। अनि पेसेन्टलाई चाहिँ यदि उसलाई केही पनि नदिकन गरेको छ प्रोसिडर भने पेसेन्टलाई चाहिँ हामीले बोलाइराख्नु पर्छ हैन। तपाईलाई गाह्रो भएको छ कि छैन, अब ड्राउजी फिल भएको छ कि छैन, तपाईलाई निद्रा आएको छ कि छैन भने हामीले बोलाइराख्नु पर्छ उसलाई चाहिँ है।
अनि थ्रु द प्रोसिडियर हामीले बिरामीको चाहिँ टेम्परेचरहरू ब्लड प्रेसरहरू हार्ट रेट चाहिँ मोनिटर गरिराख्नुपर्छ है। त्यहाँ एकजना नर्स चाहिँ बस्नुपर्छ बिरामीको साइडमा चाहिँ उसको बिपी चेक गर्नु पर्यो, पल्स चेक गर्नु पर्यो, उसको हार्ट रेट थाहा पाउनु पर्यो। त्यही भएर हामी एकजना नर्स चाहिँ भइराख्नु पर्यो। अनि डक्टरले चाहिँ रिभ्यू गर्नुहुन्छ होइन। अनि रेकर्ड द इमेज फ्रम द इन्डोस्कोप। त्यो इन्डोस्कोप गर्ने त्यो मसिनबाट चाहिँ उहाँले चाहिँ पेटभित्रको सबै आन्द्राहरूको कन्डिसन, इस्योफेगसको कन्डिसन सबै अब घाउहरू कहाँ छ के छ सबै उहाँले चाहिँ रेकर्ड गर्नुहुन्छ है त डक्टरले चाहिँ। अनि he or she will also perform any procedure such as collecting tissue for भनेको यदि चाहिँ त्यो बिरामीको चाहिँ बायोप्सीहरू गर्न पर्ने कन्डिसन छ भने पनि डक्टरले चाहिँ त्यो कन्डिसनमा चाहिँ उहाँले चाहिँ यो त सानो मासेको टुक्राहरू लिएर पनि टेस्ट गर्न चाहिँ सक्नुहुन्छ डक्टरले हैन ड्युरिङ द प्रोसिडियरमा। अब आफ्टर द प्रोसिडियर गरिसकेपछि हामीले के कुरामा ध्यान दिनुपर्छ बिरामीको भन्दाखेरि आफ्टर द इन्डोस्कोपी द क्लाइन्ट विल रेस्ट इन रिकभरी रुम। रिकभरी रुममा इन्डोस्कोपी गर्ने रुमबाट उसलाई बाहिर निकालेर रिकभरी रुममा सर्टेन टाइमको लागि उसको सबै सम्पूर्ण होस नआएसम्म हामीले उसलाई रिकभरी रुममा चाहिँ राख्नुपर्ने हुन्छ है बिरामीलाई चाहिँ। अनि बिरामीको कुनै साइड इफेक्टहरू छ, माइल्ड इफेक्टहरू छ भने पनि हामीले चाहिँ उसलाई चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ है। कुनै इफेक्टहरू छ कि बेहोस भएको भइ गरेछ कि होइन, होस आएको छैन कि एकदम पेन भएको छ कि के भएको छ, उसलाई चाहिँ हामीले चाहिँ साइड टु साइड मोनिटरिङ गरिरहनुपर्छ। अनि पेसेन्टलाई चाहिँ इन्डोस्कोपी गरिसकेपछि उसको ड्राई थ्रोटहरू एकदमै घाँटी सुक्खा भएको छ कि होइन, एकदम घाँटीहरू दुखेको छ कि, थुक निल्ने भएको छैन कि, अनि पेटमा एकदमै ग्यासहरू भरेको जस्तो भएको छ कि, ब्लोटिङहरू एकदमै पेट फुलेको जस्तो भएको छ कि, त्यो हामीले चाहिँ बेला बेलामा एसेसमेन्टहरू गरिराख्नु पर्यो होइन। अनि यदि त्यस्तो छ भने चाहिँ हामीले तुरुन्तै डक्टरलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ दिनुपर्ने हुन्छ है। इफ क्लाइन्ट रिसिभ एनेस्थेसिया ड्युरिङ द प्रोसिडियर क्लाइन्ट विल नट ह्याभ समन ड्राई भनेको चाहिँ यदि पेसेन्टलाई चाहिँ सेडेसनहरू दिएको कन्डिसनमा चाहिँ हामी पेसेन्टले आफैले ड्राइभिङ गरेर घर जान चाहिँ मिल्दैन। हामीले चाहिँ उसको भिजिटरलाई पनि सँगै आउनु भनेर भन्नु पर्यो र भिजिटरले चाहिँ ड्राइभिङ गरेर उसलाई चाहिँ घर लानुपर्छ है त। यो भनेको आफ्टर द प्रोसिडियरको केयरहरू थियो होइन। अब कम्प्लिकेसन भनेको चाहिँ कम्प्लिकेसन चाहिँ अब यसमा कस्तो कस्तो आउँछ, एकदम अनकमन खालको हुन्छ कम्प्लिकेसन चाहिँ, सबैलाई आउँछ भन्ने हुँदैन कम्प्लिकेसन होइन। कम्प्लिकेसनमा चाहिँ के हुनसक्छ भने ब्लिडिङ हुनसक्छ, कसैलाई इन्फेक्सनहरू चाहिँ हुनसक्छ, फिभर पनि आउन सक्छ, चेस्ट पेन हुनसक्छ कसैलाई होइन, सर्टनेस अफ ब्रिदिङहरू अथवा डिस्निया हुनसक्छ, कसैको भमिटिङ हुनसक्छ, कसैको एब्नर्मल स्टुलहरू पास गर्न सक्छ उसले होइन, सिभियर एब्डोमिनल पेन पनि हुनसक्छ कसैलाई होइन। अनि कसैको चाहिँ होल अथवा टियर इन द एरिया भनेको चाहिँ त्यो एरियामा चाहिँ घाउ पनि लागेको अथवा टियर पनि भएको, फाटेको पनि उसको हुनसक्छ त्यो पाइपले गर्दाखेरि भनेर भनिन्छ होइन कम्प्लिकेसनमा। अब हाम्रो नर्सिङ रेस्पोन्सिबिलिटी के हो त? नर्सिङ रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामीले इन्डोस्कोपी वार्डमा युनिटमा काम गर्ने नर्सले चाहिँ सबै हस्पिटलको पोलिसिजहरू प्रोसिडियरहरू चाहिँ उसले जानेको चाहिँ हुनुपर्छ होइन। त्यो नर्सले एसेसमेन्ट राम्रोसँग गर्न आउनु पर्यो, डक्टरको एसिस्टेन्स राम्रोसँग गर्ने सक्ने खालको हुनु पर्यो होइन। अनि त्यसपछि उसको सेटिङहरू, मोनिटरिङहरू, मेन्टेनिङहरू चाहिँ हामीले नर्सले राम्रोसँग गरिदिनु पर्यो। त्यो आर्टिकल्सहरू सबै रेडी गर्नु पर्यो। अब एनेस्थेसियाहरू दिनको लागि हेल्प गर्नु पर्यो डक्टरलाई होइन। अब कसैको सक्सनिङहरू गर्न पर्ने छ भने त्यो पनि गर्नु पर्यो, भाइटल साइनहरू सबै लिनु पर्यो, पेसेन्टको कन्डिसनको रेकर्डिङ एन्ड रिपोर्टिङहरू गर्नु पर्यो हामीले होइन, सबै गर्नुपर्ने हुन्छ। पेसेन्टको चाहिँ मेन्टेन पर्सनल कन्ट्याक्ट विथ पेसेन्ट एन्ड रिलेटिभ्स भनेको चाहिँ पेसेन्टको रिलेटिभ्स र उसको भिजिटरसँग चाहिँ हामीले कन्ट्याक्टमा भइराख्नु पर्यो हामी होइन। अनि यदि उसलाई सेडेटिभहरू दिनुपर्ने कन्डिसन छ भने पेसेन्टको चाहिँ हामीले चाहिँ भिजिटरलाई पनि हामीले चाहिँ इन्फर्मेसन दिनु पर्यो कि उहाँलाई चाहिँ हामीले यसरी बेहोस पार्न गइरहेको छौँ भनेर भन्नु पर्यो हामीले। अनि उसको चाहिँ हामीले डिग्निटीहरू, प्राइभेसीहरू चाहिँ मेन्टेन गरिदिनुपर्छ नर्सले जहिले पनि बिरामीको है। अनि मेन्टेन टाइमली एन्ड एक्युरेट नर्सिङ रेकर्ड एन्ड इन्स्योरिङ द्याट कन्फिडेन्सियलिटी इज रेस्पेक्ट भनेको पेसेन्टको चाहिँ टाइमली र एक्युरेट हामीले चाहिँ टाइममै र एक्युरेट खालको चाहिँ हामीले नर्सिङ रेकर्डहरू चाहिँ गर्नुपर्ने हुन्छ। र पेसेन्टको कन्फिडेन्सियालिटी भनेको उसको प्राइभेसी हामीले एकदमै मेन्टेन चाहिँ गरिराख्नुपर्छ होइन। पेसेन्टको अब एउटा पेसेन्टको कुरा अर्को पेसेन्टलाई नभन्ने होइन, प्रोसिडियर गर्दा गर्दै अब हाँस्ने होइन, उसलाई गिज्याउने, त्यसपछि उसको कुराहरू अरूलाई सेयर गर्ने चाहिँ हामीले कहिले पनि गर्न मिल्दैन है। अनि स्टोरिङ, चेकिङ एन्ड एडमिनिस्ट्रेटिङ ड्रग्स इन एकोर्डेन्स विथ इस्टाब्लिस स्ट्यान्डर्ड भनेको छ। भनेको त्यो ड्रग दिँदाखेरि त्यो उसलाई सेडेटिभहरू दिँदाखेरि हामीले चाहिँ राम्रोसँग स्टोर गरेको हुनु पर्यो। त्यो ड्रगहरू पहिले अलरेडी नै स्टोरहरू गर्दाखेरि पनि राम्रो कुल ठाउँमा होइन, डार्क ठाउँमा हामीले स्टोर गरेको हुनुपर्छ। अनि त्यसको डेटहरू चेक गर्नु पर्यो, वेदर त्यो चाहिँ एक्सपायरी भएको छ कि छैन भनेर चेक गर्नु पर्यो। अनि
सबै स्ट्यान्डर्डहरु चाहिँ मेन्टेन भइसकेपछि मात्रै हामीले चाहिँ मेडिसिन चाहिँ उसलाई दिनुपर्छ है। अनि त्यो इन्डोस्कोपी गर्दाखेरि चाहिँ उसलाई एकदमै सुपरभिजन राम्रोसँग हामीले गर्नु पर्यो। अनि जस्तै उसलाई रिकभरी रुममा राख्दाखेरि पनि हामी नर्सले चाहिँ उसले टाइम टु टाइम गएर चाहिँ उसको सुपरभिजन उसको कन्डिसन राम्रोसँग चाहिँ हेरेको चाहिँ हामीले हुनुपर्छ है। अनि अर्को के भन्छ भने मेन्टेन सेफ इन क्लिन इन्भाइरोमेन्ट विथिन द क्लिनिकल एरिया भनेको चाहिँ सेफ र क्लिन एरिया चाहिँ हामीले चाहिँ मेन्टेन गरेको चाहिँ हुनुपर्छ होइन। त्यो हामीले इन्डोस्कोपी गर्ने रुम चाहिँ एकदमै सेफ हुनु पर्यो, क्लिन हुनु पर्यो, विदाउट एनी कन्टामिनेसन भएको चाहिँ हुनुपर्छ भनेर भनेको छ है त। र यति चाहिँ हाम्रो इन्डोस्कोपीको बारेमा थियो। आज हामीले चाहिँ एक्सरेको बारेमा पढ्यौँ होइन। अनि अल्ट्रासोनोग्राफी अथवा अल्ट्रासाउन्ड अथवा सोनोग्राफी जे भने पनि त्यही हो, त्यो बारेमा तिनटाको एक्सरे, अल्ट्रासोनोग्राफी, त्यसै गरेर चाहिँ सिटी स्क्यान, एमआरआई र इन्डोस्कोपीको बारेमा हामीले चाहिँ लर्न गर्यौँ है। अब इन्डोस्कोपी भन्दा पहिला चाहिँ अब यसको इन्डिकेसन त हुनु पर्यो नि त। इन्डोस्कोपी कस्तो कस्तो बिरामीलाई गरिन्छ भन्दाखेरि कोलाइटिसहरुको बिरामीलाई होइन, जस्तै अब अल्सर भएको बिरामीलाई, त्यस्तै गरेर चाहिँ उसको पेप्टिक अल्सर छ, ड्युटिनल अल्सर छ होइन, एब्डोमिनल पेन छ भने हामीले चाहिँ गर्ने हो होइन। जो पाए त्यही सबै पेसेन्टको चाहिँ हामीले इन्डोस्कोपी गर्न मिल्दैन। जसको चाहिँ एब्डोमिनलमा कुनै घाउहरू छ होइन, उसलाई एकदमै एब्डोमिनल पेन भइरहेको छ, भमिटिङहरू भइरहेको छ, त्यस्तो बिरामीको मात्रै गर्ने हो इन्डोस्कोपी होइन। जस्तै ग्यास्ट्रो इन्टेस्टाइनल ब्लिडिङहरू हुन्छ, दिशा गर्दाखेरि उसको रगतहरू बग्ने समस्याहरू छ भने पनि हामीले गर्नुपर्छ इन्डोस्कोपी चाहिँ है। यो चाहिँ ग्यास्ट्रोलोजीको डाक्टरले इन्डिकेसन गरिसकेपछि मात्रै गर्ने हो इन्डोस्कोपी चाहिँ है। अरू केही छ क्वेरीजहरू तिमीलाई? म्याम भिडियो एक्सरे चाहिँ होइन प्लेन एक्सरेमा पर्छ कि सफ्ट टिस्यु एक्सरेमा? भिडियो एक्सरे चाहिँ है यो बुकमा नै हेर्नुपर्छ मैले। भिडियो एक्सरे चाहिँ तिम्रो प्लेन एक्सरे यस्तो हो। अब एक्सरेमा चाहिँ हामीले रेडिएसन दिएर गर्ने भयो होइन। अब अल्ट्रासोनोग्राफीमा चाहिँ विथआउट रेडिएसन होइन, हाई फ्रिक्वेन्सी साउन्ड वेभको थ्रुबाट गर्ने हो है। तिमीलाई यसको नोट चाहिन्छ कि चाहिँदैन? नोट अब सबै बुकमै छ, चाहिन्छ भने म तिमीहरूलाई सेन्ड गर्छु होइन। नोट चाहिँ के चाहिन्छ भन त, नोट के गर्ने? म्याम नोट नै बनाइदिनुहोस् न, ताराको बुकमा धेरै छैन के छैन। त्यसो भए मेरो सुन मेरो चाहिँ ऊ छैन, ल्यापटप छैन होइन। मैले तिमीहरूलाई फोटो खिचेर अथवा चाहिँ मेरो के गर्ने, फोटो खिचेर पठाइदिनु त, तिमीहरू आफै गर्छु नोट? हुन्छ म्याम, बुकको फोटो खिचेर पठाइदिनु न है। किनभने मैले तिमीहरूलाई चाहिँ ल्यापटप नभएको कारणले गर्दाखेरि चाहिँ नोटहरू दिन सकेको छैन कि अहिले चाहिँ। अनि म तिमीहरूलाई फोटो क्लिक गर्छु। अनि यो उसमा समीक्षामै अलिकति धेरै दिएको जस्तो लाग्यो मलाई, तारा पब्लिकेसन भन्दा होइन। तारामा धेरै छ कि समीक्षामा? समीक्षामै होला म्याम, हजुरले पढाएको जति नै छैन तारामा। छैन हो? ल ठिक छ, म तिमीहरूलाई फोटो क्लिक गरेर चाहिँ पठाउँछु। अनि तिमीहरूले चाहिँ नोट आफैले यसको सारेर चाहिँ, यो एकदमै धेरै बनाउनु पर्दैन कि नोट। यो युएससीहरूको एक्सरेको तिमीहरूले लर्निङ चाहिँ गर्नु पर्यो। नोट चाहिँ टक्क टक्क लेख्ने हो कि नानीहरू, बुझ्यौ? ठिकै छ, म तिमीहरूलाई नभए मैले लेखेर तिमीहरूलाई सेन्ड गर्छु नि त, हुन्छ? मेरो कपीमै है, टक्क टक्क मात्रै गर्छु। तिमीहरूको इक्जामको हामीले पढ्ने भनेको त नलेजको लागि पनि हो, तर इक्जाम पोइन्ट अफ भ्यूबाट पनि त राम्रोसँग मार्क्सको लागि नि पढ्ने हो नि त। त्यही भएर चाहिँ बुकको सबै नोट बनाउनु पर्दैन। म तिमीहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू टक टक मात्रै गरेर चाहिँ म तिमीहरूलाई सेन्ड गर्छु है त यसको। ओके म्याम है। अनि मैले तिमीहरूलाई भनेको नोटहरू सबै गरिरहेको छौ नि तिमीहरूले? यस म्याम। है, सबै नोटहरू कम्प्लिट गर होइन, फन्डामेन्टल र कम्युनिटीको यो दुईटा गरिसकेपछि तिमीहरूलाई चाहिँ यो खासै अब नोटको टेन्सन भएन होइन, बनाइराख्नु परेन। अब तिमीहरूले फोकस गर्ने भनेको चाहिँ पार्ट टाइम टिचरको कोर्सलाई बढी फोकस गर होइन। अब हाम्रो भनेको त तिमीहरूको बुकमा पनि हामीले पाउन सकिन्छ, बेसिक साइन्सको खासै बुकमा तिमीहरूको हुँदैन। हाम्रो कोर्स त बुकको पढे पनि तिमीहरूले राम्रोसँग मार्क्स, बुककै तिमीहरूले लेखे पनि तिमीहरू मजाले तिमीहरूको डिस्टिङसन चाहिँ आउन सक्छ कि है। त्यही भएर चाहिँ हाम्रो बुकको तिमीहरूले खासै टेन्सन लिन पर्ने हुँदैन। मैले तिमीहरूलाई नोट पनि सेन्ड गरेको छु। ठिक छ, म यसको नोट तिमीहरूलाई म आफ्नो कपीमा सारेर म तिमीहरूलाई सेन्ड गर्छु होइन। भोलि पर्सितिर गर्छु, आज म भ्याउँदिनँ सेन्ड गर्न। अनि नर्सिङ प्रोसेसको नोट पनि तिमीहरूले पायो कि पाएन भन त? पाएको थियो म्याम। पाएको छ नर्सिङ प्रोसेसको? म्याम अहिले जिमेलमा सबै नोटहरू नै धेरै जति खोइ डिलिट गरेको रहेछ कि मिस्टेकली डिलिट भयो हो कि कसैको, त्यो जिमेलमा प्रायः नोटहरू डिलिट भएको रहेछ।
ठिकै छ, म आज फेरि नर्सिङ प्रोसेसको नोट पठाउँछु अनि तिमीहरूले सारो आफ्नो कपीमा है त। ओके म्याम। के भयो सुस्तालाई? अनि मेलिनाले आजको क्लासको मलाई सेन्ड गर हैन, आजको क्लासको लगबुक सेन्ड गर। अनि सुन, भोलिबाट हाम्रो क्लास सायद हुँदैन। अब तिमीहरूले रिभिजनहरू गर्ने छ भने मात्रै हामीलाई भन हैन, क्लास अब सायद हामी कन्टिन्यू गर्दैनौँ भोलिबाट। त्यही भएर भोलिबाट तिमीहरू आफ्नै हिसाबले अब को हुन्छ सिआर मैले भनिराख्न पर्दैन, तिमीहरू एडल्ट भइसक्यो। तिमीहरूको रोल नम्बर 1 देखि सुरु गरे पनि हुन्छ अथवा लास्टदेखि सुरु गरे पनि हुन्छ। एक हप्तामा एकजना बन्ने सिआर है। पार्ट टाइम टिचरहरूलाई तिमीहरूले कुनै कम्प्लेन दिन आउन भएन, पार्ट टाइमले हामीलाई भन्न भएन हैन। सिआर आफ्नै तिमीहरू आफै पुनिकाले चुज गर्छ सिआर है। पुनिकाले रोल नम्बर 1 बाट पनि गर्न सक्छ अथवा लास्टबाट पनि गर्न सक्छ। तर एकजना मात्रै सिआर बनाउने, ओन्ली फर 1 विक, त्यसपछि आफै चेन्ज हुँदै जान्छ है त सिआर। त्यसरी गर्ने ओके म्याम। है। त्यहाँ प्रब्लम आउने, अब झगडा गर्ने चाहिँ नगर प्लिज। सिआरको लागि चाहिँ तिमीहरूले के गर्नुपर्छ भन न, लगबुक बनाउन अरू के गर्नु पर्छ, चक डस्टर ल्याउनु पर्दैन। त्यही भएर झगडा चाहिँ प्लिज नगर। कम्प्लेन चाहिँ मलाई के पनि नआओस् हैन, पार्ट टाइम टिचरकोबाट कम्प्लेन आइरहेको हुन्छ मलाई, त्यो केही नआओस् प्लिज है। लगबुकहरू चाहिँ तिमीहरू लगबुक मात्रै सेन्ड गर्दी त हो नि, अरू चाहिँ केही गर्नु पर्दैन नि त। त्यही भएर यति चाहिँ काम चाहिँ गर है त नानीहरू। ओके म्याम। है पुनिकाले ल पुनिका, तिमी अब अलिकति सबभन्दा एक्टिभ पनि क्लासमै छौ, तिमी जस्तै लाग्छ हामीलाई। अब त्यही भएर तिमीले चाहिँ म्यानेज राम्रोसँग गर। सिआर को बन्ने हो सल्लाह गरेर मलाई चाहिँ मेसेन्जरमा अहिले एकछिनमा भन है पुनिकाले। ओके म्याम। है ल, तिमीहरूलाई कुनै पनि फन्डामेन्टलको केही नबुझेको छ, केही गाह्रो छ भने तिमीहरूले एनी टाइम मलाई सोध्न सक्छौ, म क्लास पनि तिमीहरूलाई लिन सक्छु है। अब हाम्रो रिमेनिङ त्यो प्र्याक्टिकल गर्ने पार्ट चाहिँ सायद यसमा नगर होला। जस्तै सिपिआर त हामीले गरेर देखाउनु पर्ने हुन्छ हैन, एउटा डमीमा अथवा पर्सनमा। अब सिपिआरको लागि चाहिँ अब हाम्रो क्लास त अब कहिले न एक दिन त होला नि त, क्लास त दसैँपछि अथवा तिहारको जहिले भए पनि होला एक दिन। अब एक दिन चाहिँ सबैजना आएर ग्यादर भएपछि म त्यो चाहिँ क्लासमा सिकाउने हो। सिपिआर चाहिँ यहाँ भनेर पनि थ्योरी मात्रै जानेर पनि हुँदैन हैन। जस्तै हामीले सिपिआरको चाहिँ हेर्नै पर्छ कि कसरी गर्ने भनेर जान्न पर्ने हुन्छ। त्यो चाहिँ हामी पछि नै गरौँला, सबैजना क्लासमा आइसकेपछि गरौँला हैन, अथवा जसरी गरे पनि गरौँला। त्यो भनेको पछिको कुरा भयो। र अरू तिमीहरूलाई फन्डामेन्टलमा के एकदमै गाह्रो नबुझेको त्यस्तो एकदमै हार्ड छ भने मलाई एनी टाइम मलाई तिमीहरूले सोध्न सक्छौ है त। ओके म्याम। र भोलिबाट चाहिँ सायद 11 भोलि मेरो टाइम पनि हुँदैन, सायद हामीले 11 बजेदेखि नै सुरु गर्न सकिन्छ हैन। म सबै टिचरहरूलाई इन्फर्मेसन 2 जनालाई दिइसकेँ इन्फर्मेसन, अब बाँकी रहेकोलाई इन्फर्मेसन दिन्छु हैन। क्लास कति बजेदेखि गर्ने यताउति भनेर भन्छु। अनि तिमीहरूलाई चाहिँ अनि सबै टिचरलाई म हाम्रो ग्रुपमा एड गर्छु आज हैन। आज सरिता म्यामलाई एड गरेँ, अस्ति फार्मेसीको सर एड भइसक्नु भएको छ। अब चाहिँ नेपाली इङ्ग्लिसको टिचरलाई पनि म एड गर्छु हैन, सबैलाई एड गरेर। अनि तिमीहरूले चाहिँ अब त्यही अनुसार डिस्कसन त्यही गर्ने हो हामीले, कति बजे क्लास हुन्छ के हुन्छ। र म सेड्युल चाहिँ म तिमीहरूलाई लेखेर पठाउँछु हैन। मैले ल्यापटप नभएको कारणले गर्दाखेरि मैले सेड्युल बनाउन सक्दिनँ। म तिमीहरूलाई कति बजे क्लास स्टार्ट हुन्छ भनेर चाहिँ तिमीहरूलाई म लेखेर पठाउँछु है त, टाइप गरेर पठाउँछु। अनि त्यही अनुसार चाहिँ सायद हाम्रो 11 बजेदेखि अथवा 10 बजेदेखि पनि स्टार्ट चाहिँ हुनसक्छ है। तिमीहरू रेडी भएर चाहिँ बस्नुपर्छ है त। छिटो कोर्स चाहिँ हामीले भ्याउनु पर्ने हुन्छ हैन, टाइममै हामीले भ्याउनु पर्ने हुन्छ। सायद यो इक्जामहरू चाहिँ मेरो विचारमा हैन, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा सिटिभिटीको अरू ठाउँमा अरू जिल्लामा चाहिँ खासै कोर्स गएको छैन है, मैले बुझे अनुसार। होला काठमाडौँको 2-4वटा कलेजमा तिमीहरूले बुझेको साथीहरू छ भने चाहिँ बुझेको अनुसार चाहिँ क्लास अलिअलि चाहिँ अब धेरै नै सकेको चाहिँ होला। तर बाहिर आउट अफ भ्यालीमा चाहिँ हैन, मैले यहीँ चितवनमा नै बुझेँ नि त, यहाँ पनि एकदम कोर्सहरू सकेको छैन। अनि सिटिभिटीले के भनेको छ भने दसैँ तिहार भन्दा पहिला इक्जाम चाहिँ सायद हुँदैन भनेर नै भनेको छ है। त्यही भएर एकदमै धेरै भ्या छैन मेरोतिर पनि। मेरोतिर पनि 10-12वटा कलेज छ सिटिभिटीको, मैले यहाँ बुझेको छु, मेरो साथीहरूले पढाउँछ हैन। कोर्स भ्याएको छैन सिटिभिटीको चाहिँ। त्यही भएर अब हेर जम्मा 60% मात्र चाहिँ एटेन्डेन्स सिटिभिटीको हाम्रो यो अनलाइन कोर्समा। 60 पनि होइन, अझ 50 हो क्या हो, कति पर्सेन्ट मात्रै छ। त्यही भएर इक्जाम चाहिँ सायद अब सबैको हामीले सिटिभिटीले हेर्छ नि त, यत्तिकै इक्जाम चाहिँ गरिहाल्दैन होला मेरो विचारमा हैन। अनि चाहिँ तिमीहरू हुनु पर्दैन, कोर्स भ्याइन भनेर हामीले चाहिँ अब अहिले सुरु गऱ्यो भने पनि असोजभरि छ। कार्तिक अब दसैँ तिहार कार्तिकभरि छ हैन, त्यसमा चाहिँ हामीले मजाले कोर्स चाहिँ डेली भयो भने पनि हामी सकिन्छ है। एकदम आत्तिनु तिमीहरूले पर्दैन, प्यारेन्ट्सलाई पनि भनिदेऊ तिमीहरूले नआत्तिने भनेर भन, हाम्रो कोर्स जसरी पनि भ्याइन्छ है। अनि
हामीलाई पनि तिमीहरूको चिन्ता एकदमै धेरै लागिरहेको छ सबैजनालाई अनि आजबाट चाहिँ कलेजले बल्ल हामीलाई चाहिँ इन्फर्मेसन दिनुभएको छ क्लास स्टार्ट गर्ने भनेर भोलिबाट हैन भोलिबाट ब्याचलरको चाहिँ सबै कोर्स होल्ड गरेको छ भोलिबाट हैन अनि भोलिबाट चाहिँ बल्ल तिमीहरूको पिसिएल लेभलको हैन हाम्रो सिटिभिटीको चाहिँ क्लास स्टार्ट गर्नु भनेर बल्ल आयो निर्देशन अहिलेसम्म आएको थिएन हामीलाई पार्ट टाइमको चाहिँ नगर्नु नै भन्नुभएको थियो अहिलेसम्म है त्यही भएर चाहिँ तिमीहरूले यसमा प्यानिक हुनुपर्ने एकदमै ठुलै आत्तिनु पर्ने त्यस्तो केही पनि छैन आफ्नो कोर्स तिमीहरूको भ्याइन्छ तिमीहरूले पढ्न एकदमै पाउँछौ तिमीहरूको राइट्स पनि हो त्यही भएर चाहिँ आफ्नो आफूले गर्ने तयारी